महानगरपालिकाको पछिल्लो अपडेट यस्तो रहेको छ। काठमाडौँमा बालेन्द्र शाह, चितवनमा रेणु दाहाल र अन्यमा को छ अगाडि, यस बारे पुरै जानकारी। देशका विभिन्न ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले अग्रता कायमी राख्यो। अहिलेसम्म 43 ठाउँमा यसरी भयो विजय, यस बारे पुरै जानकारी। हेटौडा उपमहानगरपालिकाको पछिल्लो अपडेट यस्तो रहेको छ। रापरपाको अग्रता कायमी, रापरपाले जित्न सक्ने सम्भावना बढी, यस बारे पुरै जानकारी। सरकारले फेरि बढायो सार्वजनिक यातायातको भाडा, कति छ यस बारे पुरै जानकारी। काठमाडौँको सभागृह बाहिर बालेनका समर्थकहरूको नाराबाजी, गयो पालो बुढाको अब पालो युवाको भन्दै यसरी गरे नाराबाजी, दिए कडा रूपमा चेतावनी। गठबन्धनलाई परास्त गर्दै नेकपा एमाले धरानमा विजयको खाता खोल्यो। गोदावरीमा नेपाली काङ्ग्रेस विजय जुलुसमा प्रयोग गरिएको गाडी पल्टियो, 7 भन्दा बढी घाइते, पुरा जानकारी भिडियोमा। वरिष्ठ पत्रकारको खुलासा, बालेन शाह पूर्व राजाका मान्छे हुन् भन्दै भर्खरै गरे यस्तो खुलासा। सत्तामा बसेर पैसाको खोलो बगाएर गठबन्धनका दलहरूले चुनाव जिते भन्दै पृथ्वी सुब्बा गुरुङले भर्खरै दिए यस्तो चेतावनी। सर्लाहीमा खसेको मत भन्दा कम भेटिएपछि राजमार्गमा गरियो अवरुद्ध, भयो निकै नै ठुलो झडप, 2 गम्भीर घाइते। प्रकाण्डको पालिकामा विप्लव समूहले सुन्ने मत पायो, अध्यक्षमा नेपाली काङ्ग्रेस र उपाध्यक्षमा माओवादी केन्द्र विजय। जिरी नगरपालिकाको दुवै पदमा नेकपा एमाले विजय, यी हुन् 10 भाग्यमानी उम्मेद्वार जसले एक मतमा चुनाव जिते, पुरा जानकारी भिडियोमा। जनताले राम्रो ठाउँमा भोट हाल्न जानेनन् भन्दै बाबुराम भट्टराईले गरे यति ठुलो खुलासा। चितवनको माडीमा गठबन्धनले हार्यो नेकपा एमाले की महत विजय। र गगन थापाको ओडामा पनि सृजना भन्दा बालेन शाह अगाडि, यस बारे पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, आज पनि तपाईँहरूमा स्थानीय तहको पछिल्लो समयको फलोअप रिपोर्ट र देशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, यो रिपोर्ट तयार पार्दासम्म स्थानीय तहको निर्वाचनको पछिल्लो अपडेट भने यस्तो रहेको छ। काठमाडौँमा बालेन शाहको अग्रता कायमै रहेको छ भने अहिले बालेन शाह 6,000 भन्दा बढी मतले अगाडि रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता भने निकै नै कायम रहेको छ। पछिल्लो अपडेट अनुसार बालेन शाहले 12,892 मत ल्याएर अग्रता बनाइरहेका छन्। बालेन नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा 6,007 मतले अगाडि रहेका छन्। केशव स्थापितले 6,885 मत प्राप्त गरेका छन् भने त्यस्तै गठबन्धनबाट उम्मेद्वार बनेकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले भने 6,109 मत प्राप्त गरेकी छिन्। त्यस्तै उपमेयरमा भने नेकपा एमालेकी सुनिता डङ्गलले 12,157 मत प्राप्त गरेकी छिन् भने एकीकृत समाजवादीका राम श्रेष्ठले भने 3,614 मत प्राप्त गरेका छन्। त्यस्तै रापरपाकी विनिताले भने 2,628 मत प्राप्त गरेकी छिन्। काठमाडौँ महानगरको ओडा नम्बर 1-2 मतगणना सकिएको छ भने र दुवै ओडामा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। अहिले ओडा नम्बर 3, 4, 5, 6, 29, 30, 31 र 32 मतगणना भइरहेको छ। अब आउने मतगणनाको परिणाममा को अगाडि हुनेछ भनेर अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले भने निकै नै यस विषयमा चासो देखाइरहेका छन्। काठमाडौँ उपमहानगरपालिकाको मेयरमा कुनै पनि हालतमा बालेन शाहले जित्ने भन्दै अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले भने कुनै पनि हालतमा बालेन शाहले जित्ने नै दावी समेत गरेका छन्। दर्शकबिनहरू, भरतपुर चितवनमा चितवनमा भने नेकपा एमाले र माओवादी केन्द्रबीच निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ।
भरतपुरमा अहिले नेकपा एमालेले आफ्नो मतान्तर भने निरन्तर घटाउँदै गइरहेको छ। यो रिपोर्ट तयार पार्दासम्म भरतपुर चितवन महानगरपालिकामा नेकपा एमालेले सत्ता गठबन्धनसँग मतान्तर घटाएको छ। त्यस्तै भरतपुर चितवनमा 21,693 मतको परिणाम सार्वजनिक हुँदा गठबन्धन र नेकपा एमाले बीचको मतान्तर भने 337 झरेको छ। यसअघि 20,088 मत गणना हुँदा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालको मतान्तर भने 346 पुगेको थियो। रेणु दाहालले 7,394 मत ल्याउँदा निकट प्रतिद्वन्दी विजय सुवेदीले भने 7,057 मत प्राप्त गरेका थिए। गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारीले भने 8,956 मत र उनका निकट प्रतिद्वन्दी हिमाल गुरुङले भने 5,880 मत प्राप्त गरेका छन्। दर्शकबिनहरू, स्थानीय तहको निर्वाचनपछि मत परिणाम सार्वजनिक भइरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले रापरपाले पनि देशका विभिन्न ठाउँमा विजय हासिल गरेको छ। त्यस्तै झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 रापरपाको प्यानल विजय भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्ष बनेका निवर्तमान अध्यक्ष होम प्रसाद चुडाललाई हराउँदै रापरपाका सन्त कुमार थापा वडा अध्यक्षमा निर्वाचित भएका हुन्। थापाले सापकोटालाई 274 मतान्तरले हराएका छन् भने थापाले 1,072 र चुडालले 798 मत प्राप्त गरेका छन्। चुडाल भन्दा नेकपा एमालेका रञ्जित मेचेले बढी मत ल्याएर त्यस्तै मेचेले 816 मत प्राप्त गरेका छन्। वडा अध्यक्षमा रापरपाबाट तारा ढकाल, सुरेन्द्र बाह्रकोटी, भगिरा दाहाल र शान्ता देवी विश्वकर्मा निर्वाचित भएका छन्। यसअघि रापरपाले 1 वडामा पनि प्यानल जितिसकेको छ। दर्शकबिनहरू, नेपाली जनताले राम्रो ठाउँमा भोट हाल्न जानेनन् भन्दै बाबुराम भट्टराईले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनताले स्थानीय दलहरूसँग सन्तुष्टि नरहेको बताएका छन्। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको परिणाम आइरहेको बेला उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। यसै क्रममा डाक्टर बाबुराम भट्टराईले समग्र समीक्षा हुँदै गर्ला तर अहिलेसम्मको प्रविधिबाट भन्न सकिन्छ जनता स्थापित दलहरूबाट सन्तुष्टि नभएको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा ट्वीटमा लेखेका छन्, सत्तामा शून्यता होला भन्ने डरले मात्र जनताले उठेका मतदाताहरूलाई मत दिएको दावी उनले गरेका छन्। जनतासँग विकल्प नहुँदा यस्तो अवस्था सृजना भएको पनि उनले स्पष्ट पारेका छन्। दर्शकबिनहरू, गोदावरीमा नेपाली काङ्ग्रेसको विजय जुलुसमा प्रयोग गरिएको गाडी पल्टिँदाखेरि 7 गम्भीर घाइते भएका छन्। कैलालीको अन्तरियामा वडाध्यक्षको विजय जुलुसमा लगिएको गाडी दुर्घटनामा परेको छ। जिल्लाको गोदावरी नगरपालिका 3 विजय जुलुसमा लगिएको गाडी पल्टिएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसको विजय जुलुसमा प्रयोग गरिएको गाडी पल्टिएको प्रहरीले बताएको छ भने दुर्घटनामा परि 7 कार्यकर्ता घाइते भएका छन्। घाइतेहरूको उपचारको लागि पदमा अस्पतालमा लगिएको पनि प्रहरीले जनाएको छ। पछिल्लो समय स्थानीय तहको निर्वाचनमा विजय जुलुस र्याली मनाउने क्रममा देशका विभिन्न ठाउँमा यस्ता घटनाहरू भइरहेको पनि नेपाल प्रहरीले जानकारी गराएको छ। दर्शकबिनहरू, सत्तामा बसेर पैसाको खोलो बगाएर गठबन्धनका दलहरूले चुनाव जितेको हो भन्दै पृथ्वी सुब्बा गुरुङले आज कडा रूपमा चेतावनी दिएका छन्। नेकपा एमालेका उपसचिव पृथ्वी सुब्बा गुरुङले देशमा भएका ठुला ठुला पार्टीहरू मिलेर नेकपा एमालेको लोकप्रियतामा कमजोर बनाएको उनले बताएका छन्। तमजुङमा आयोजित एक कार्यक्रममा बोल्दै गुरुङले प्रतिक्रियावादीहरूले नेकपा एमालेलाई कमजोर बनाउन खोजे पनि गण्डकीमा पहिला नम्बर पार्टी भएको पनि उनले दावी समेत गरेका छन्। सत्तामा बसेर पैसाको खोलो बगाएर गठबन्धनका दलहरूले चुनाव जितेको उनले बताएका छन्। पैसाको दुरुपयोग गरेर प्रहरी प्रशासनको सेटिङमा चुनाव जितेको पनि गुरुङले आरोप लगाएका छन्। सेटिङ गरेर गठबन्धन उम्मेदवार जिताउने काम भयो, सत्ताको दुरुपयोग गरेर पैसाको खोलो बगाएर जनतालाई किन्ने प्रयास भएको पनि उनले बताएका छन्।
यसै क्रममा गुरुङले प्रहरी प्रशासन दुरुपयोग गरेर सेटिङ गरियो। गुरुङले भने तर नेकपा एमाले पैसा होइन विचार र राजनीतिलाई महत्व दिन्छ, इमान निष्ठामा ध्यान दिन्छ पनि उनले बताएका छन्। अहिले स्थानीय तहको देशैभरिबाट मत परिणाम आउने क्रम रहे पनि नेकपा एमाले कुनै पनि हालतमा जित्न सक्ने पनि गुरुङले दावी समेत गरेका छन्।